सबैको टिभी हाम्रो टिभी हामी सबैको टिभी सारा नेपालीको टिभी यो हो जय होस् टिभी रक्षा गर भगवती काली, म हरि बोहरा विश्वभरबाट एकैसाथ तपाईँ हेर्नु भएको छ जय होस् टेलिभिजन। श्रद्धाल भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर हजुरसँग आइसकेको छु। जुन भेटियो स्किन नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिबसेला। विषयवस्तु रहेको छ यिनकी 2081 साल असोज महिनाको 16 गते रहेको छ औँसी। यो औँसीको दिन महत्त्वपूर्ण विशेष जानकारी सन्दर्भमा रहनेछु। एउटा कालो बुटी हुन्छ, जुन कालो बुटी तपाईँले सन्ध्याकालमा खाल्डो खनेर गाडिदिनु भयो भने तपाईँका शत्रु तपाईँको पाउ पर्न आउँछन्। शत्रु पाउ पर्न आउँछन् कालो बुटीबाट, गर्नुहोस् एक उपाय। अब लागौँ विषयवस्तुमा। तपाईँसँग नबोल्ने शत्रु होइन, तपाईँदेखि एकदमै मयौमण्डी शत्रु, अनि तपाईँसँग घमण्ड गर्ने शत्रु, तपाईँसँग चाहिँ तन्त्र मन्त्र ज्ञानका चाहिँ प्रतिस्पर्धा गर्ने शत्रुको मात्र एक उपाय बाँकी छ। केवल 2081 साल असोज महिनाको 16 गते जमारी औँसीको दिन हामी एउटा यन्त्र गर्दैछौँ, जुन यन्त्रमा लागु लगन जासु शत्रुर छौरा परेत वीर मसान तुना मुना इन्द्रजाल महाजाल शर्मजाल सबै जाल दूर हुन्छन्। कार्यमा ठुलो सफलता प्राप्त हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ। अब विषयवस्तु अति महत्त्वपूर्ण छ, कृपया भिडियो अति महत्त्वपूर्ण छ, स्किन कति पनि नगर्नुहोला। तपाईँको घर परिवार आफन्तजनका लागि अत्याधिकै सान्दर्भिक भिडियो हो। म अब कुराकानी गर्छु, लागौँ उपाय के हुन्। यानि औँसी रहेको छ 16 गते, 15 गते जय होस् टेलिभिजनको कार्यालयमा बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म बृहत् कार्यक्रम हुँदैछ। पितृको नाममा बत्ती बल्दैछन्। 2 गते भएर 16 बत्ती अखण्ड रह। 15 गते श्रद्धालु भक्तजनको लागि सबैलाई हार्दिक निमन्त्रणा। 15 गते जो आउनुभयो उहाँहरूले बुटी पाउनुहुन्छ। घरमा बस्नेका लागि बुटीको लागि हामी माफ गर्नुहोला भन्छौँ, तर कुरो यसरी बुझौँ कि होइन, देश विदेशमा छौँ हामी, विश्वभरबाट जय होस् टेलिभिजन हेर्छौँ हामी, सदस्य पनि हौँ, गुरुदेव पाइँदैन, यो कमेन्ट आउँछ। यो यसको प्रश्नको जवाब यहीँनिर दिन्छु कि हजुरले के हो भन्दाखेरि, यो बुटी लागु लगन अथवा तुना मुना अनि क्षेत्रभेद र वीरसँग सम्बन्धित छ। त्यस कारणले गर्दाखेरि जसको हातले पूजा गरियो, जसको नामलाई सङ्कल्प गरियो, बुटी कालो हुनेछ। त्यसका लागि चाहिँ हजुर यहाँ आउनुले मात्रै पाउनुभयो, र जसले अब चाहियो अति नै भयो नभई भएन भने पहिल्यै कल गर्नुहोला र नाम टिपाउनुहोला। तपाईँको नामलाई सङ्कल्प गरेर तपाईँको आफन्त भर पर्दो मान्छेलाई म पठाउनेछु। र बुटी धेरै महँगो पर्छ, तर जो जय होस् टेलिभिजन हेर्नुभएको छ, जो सदस्य बन्नुभएको छ होइन, जसले जय होस् टेलिभिजनको सदस्यता लिनुभएको छ उहाँहरूका लागि फेरि हुन्छ, पैसा पर्दैन। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुभएको होला, यसका लागि दुईमा छैन। अब के गर्ने भन्दाखेरि कुरो यसरी बुझौँ, यहाँ आउनु पऱ्यो, ग्रहको पूजा गर्नु पऱ्यो, पितृको पूजा गर्नु पऱ्यो, अखण्ड दियोको दर्शन गर्नु पऱ्यो। 16 श्राद्धको बेलामा 16 अखण्ड दियोको दर्शन गर्नु पाउनु भनेको हो स्वयं पितृको आशीर्वाद वर्षिन्छ। कार्यमा सफल त पितृ सुक्त पाठ, भावत पाठ, वेदका मन्त्र, तान्त्रिक विधि र वैदिक विधिबाट यो यज्ञ अनुष्ठान गरेको ठाउँमा आएर तपाईँको हातले पितृको नाममा फेरि माटाको दियोमा बत्ती बाल्नु त पक्कै पनि हामी सौभाग्य छौँ। हो श्रद्धालु भक्तजन, कुरो यहाँनिर बुझौँ। अब जुन बुटी के गर्ने त भन्दाखेरि, 15 गते पूजा हुन्छ, 16 गते 2 बजे बुटी पाइन्छ। 15 गते बुटी पाइँदैन, 16 गते 2 बजे बुटी पाइन्छ, र पितृको प्रसादका निमित्त सेतो बुटी पनि पाइन्छ। सेतो बुटीको भिडियो म अर्कै भिडियोमा कुराकानी गर्छु। मात्र यो म वीर मसान लागु लगन छे तुना मुना तन्त्र मन्त्र यन्त्र महाजाल शर्माजाल यी सबै जालका चाहिँ लाई दूर गर्ने मोहने यी सबलाई दूर गर्ने खालको भिडियो चाहिँ यी भिडियोमा कुराकानी गर्छु। जुन भिडियो रहेको छ अति महत्त्वपूर्ण, बुटी रहन्छ कालो। हो श्रद्धालु भक्तजन, अब 16 गतेका दिन हामीले 2 बजे बुटी पाउँछौँ, 15 गते 10 बजे आउने, 10 बजेभन्दा ढिलो नगर्ने, ठ्याक्कै 10 बजे आउने जय होस् टेलिभिजनको कार्यालय चुनी खेल बुनापा 13 यानि गुगल सर्च गरेर आउने, र हजुरले हामीलाई टेलिफोन पनि गर्न सक्नुहुन्छ। 15 गते पूजा पाठ गरिसकेपछि
पन्ध्र गते जाने, सोह्र गते आउने पूजापाठ गर्ने अनि बुटी लिएर जाने। सोह्र गतिको दिन औँसी छ, भोलिपल्टबाट हामी जमरा राख्छौँ, दुर्गा देवी भगवतीको आगमन हुन्छ। औँसीको दिन बेलुका के गर्ने, हामी यहाँबाट पूजा पाठ गरेर गइसकेपछि दाहिने हातमा बुटी लिने, सन्ध्याकालमा 7 बजेदेखि 8 बजेको अवधिभित्रमा, अथवा तपाईँले चाहिँ बेलुका 9 अथवा अनुकूल मिलेन भने 10 बजेसम्म पनि गर्न पाउनुभयो। टाउकामा 3 पल्ट बुटी घुमाउने, शत्रुको नामले नि, जतिवटा शत्रु छन् उतिवटाको नामले नि, अनि तपाईँको एक शत्रुको नाममा 3 पल्ट घुमाउने हो। घुमाइसकेपछि मेरा नवग्रह शान्ति हुन्, जुन ज्ञान जहाँबाट आएको छ, जे मन्त्र भए पनि, तुना मुना लागु लगन छेद भेद जे भए पनि, आजबाट मेरो जीव शरीरमा, मेरो परिवारमा, मेरो आफन्तजनमा कसैसँग पनि यो समस्या नआओस् हे भगवती काली भन्ने, घर परिवारमा बाबु नानी छोरा छोरी को को हुनुहुन्छ उहाँहरू सबैको टाउकोमा घुमाउने। अब यसलाई के गरिँदा भन्दाखेरि, सन्ध्याकालको बेलामा घर अगाडिपट्टि कुनै पनि खाल्टो खन्ने, खाल्टो खनेर त्यसलाई पुर्दिने 5 पल्ट या 7 पल्ट त्यहाँ के गर्ने, लात्तीले हान्दिने, दाहिने लात्तीले ढ्याक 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 गरेर 7 पल्ट हान्दिने, बास। अब यो लागु लगनको समस्या दूर भयो। घर अगाडि यति खाल्टो खान सम्भव छैन, हामी काठमाडौँमा छौँ, त्यहाँबाट गएर चाहिँ हामी कोठामा बस्छौँ, सिमेन्टी हुनसक्छ, यी बाधा अवरोध हुनसक्छ भने हजुरले यसलाई के गर्ने भन्दाखेरि, कुनै पनि नदीमा लगेर बगाइदिने। नदीमा लगेर बगाएपछि त नदीमा त लात्तीले हान्न मिल्दैन, त्यसका लागि 7 वटा दाना चामल बगाइदिने नदीमा। बुटी पनि बगाइयो, 7 वटा दाना चामल पनि बगाइयो, चामल पनि हामी हजुरलाई यहीँबाट दिनेछौँ, मन्त्र जप गरेको सिद्धि गरेको चामल पाउनुहुनेछ। अब अन्तिम अब सम्झाउँ, यदि कि यो पनि नदी पनि छैन, कुनै पनि पिपलको रूपमा लगेर राखिदिनु होला, पिपलको रूपमा लगाएर देखिने गरी कालो बुटी भुइँमा झारिदिनु होला, र मेरा नवग्रह दूर हुन्, शत्रुको दूर होस् भनेर त्यही पिपलको रूपमा बुटी छोडिदिएर अब घर फर्किनु होला। घर फर्किसकेपछि हात धोएर मुख धोएर, अथवा यदि मुख धुन सकिँदैन हात धुन पनि सकिँदैन भने अलिकति जौतिल पानी राखेर शिरमा जौतिल पानी अर्पण गरेर मात्रै घरभित्र पस्नु होला। यदि काम गर्नाले औँसीको दिन फेरि अरू पछि औँसी होइन, चाहियो कुन औँसी, जमारे औँसी चाहियो, जमारे औँसीमा यति गर्नाले लागु लगन तपाईँको जिउमा कम्पा आएको छ, वीर आएको हो बकेको छैन, वायु आएको हो बकेको छैन, कुल आएको हो बकेको छैन, देवी आएको हो बकेको छैन, काम नै आउँछ होइन, बिचमा रोकिन्छ, बोल्न खोज्छ अनि बोल्दैन, जति बोल्न खोजे पनि बोल्दैन, समस्या समस्या बाँधै बाँधा अवरोधै अवरोध भएको छ, सपनामा छल छ, जासु र शत्रु देखिन्छन्, आफन्तहरू पनि देखिन्छन्, हो कि होइन, तर एउटै मान्छे अगाडि घुमिरहन्छ, बेला बेलामा गाह्रो हुन्छ, औँसीमा गाह्रो हुन्छ, पितृपक्षको बेलामा त झनै गाह्रो हुन्छ, छोप्ने काम्ने बरबराउने लगायत सपनामा धारा किट्ने यी अनेक छन्दका समस्याहरू एकै झर्कामा दूर हुन्छन्। कार्यमा सफलता उन्नति र प्रगति सोचेर आँटेको चिताएको कुरा पुग्छ जुन दिन औँसीको दिन तपाईँ गर्दै हुनुहुन्छ। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अति महत्त्वपूर्ण छ, 16 गतेका लागि सम्पूर्ण श्रद्धालु भक्तजनलाई निमन्त्रणा गरेँ, पूजा गर्न आउनुहोला, फुल अक्षता धूप सूर्यमुखी तेल आफ्नो पितृको लागि, माटाको दियो 2-4 लिएर आउनुहोला, सेतो र पहेँलो फुल पनि लिएर आउनुहोला, र यदि यो पनि सकेन भने तपाईँको पवित्र मन लिएर यहाँ र हाम्रो चाहिँ मन्दिर पवित्र मन्दिरमा आएर बसेर पितृको दर्शन गरेर पितृको प्रसाद खाएर जाँदा पनि हजुरका पितृको वैकुण्ठमा बास हुन्छ, कार्यमा सफलता हुन्छ। एउटा कुरा त भन्दै बिर्सिछु, यमुना तीर्थबाट ल्याएका जल छौँ, यो जल हामी सबैलाई दिन्छौँ, यो जल जसले घरमा छर्किन्छ अर्पण गर्छ 21 कुल पातर छन्, किनकि पद्म पुराणले पनि यो प्रस्ताव पारेको छ, त्यसले गर्दाखेरि जल लानको लागि 1 वटा घरबाट सानो बट्टा पनि लिएर आउनुहोला, जुन जलमा हामी यहाँबाट एउटा चाहिँ पिपल या बरको पत्ता दिन्छौँ त्यसले घरमा जहाँसुकै छर्किनुहोला, यति गर्नाले पनि लागु लगनको दूर हुन्छ। श्रद्धालु भक्तजन, पितृपक्ष महत्त्वपूर्ण पक्ष हो, जमरे औँसीमा रोकिएका श्राद्ध गर्न पनि मिल्छ, पानीदान दहीदान छातादान अन्नदान जे दान गरे पनि यो बेलामा दान गर्नलाई अति पवित्र मानिन्छ। पितृको नाममा 1 लिटर तेल 0.5 लिटर तेल 5 रुपियाँ भेटी किन्नुहोस् अर्पण गर्नुहोला, मेरो पितृको वैकुण्ठमा बास होस्, मेरो कार्यमा सफलता प्राप्त होस् यो कामना गर्नुहोला। हजुरको इच्छा आकाङ्क्षा पुरा हुन्छ, बोलेको कुरा पुग्छ, आँटेर चिताएको कुरा सफलता प्राप्त हुन्छ, हरेक कार्यमा सफलता उन्नति प्रगति हुन्छ, शत्रुको सातो जानेछ। एक काम गर्नुहोस्, तपाईँको
कार्यमा ठुलो उन्नति र प्रगति हुनेछ। यही विषयमा कुराकानी गरेँ क्यामराम्यानमा पनि भएको त्याचाज्यूलाई विशेष धन्यवाद। यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। रक्षा गर भगवती काली। Subscribe.